स्टक भ्यालुएसन, इक्विटी स्टक भ्यालुएसन खासमा हामी अलरेडी प्रिफरेन्स स्टकको क्यालकुलेसन सकाइसकेका छौँ, इफ यु गाइज रिमेम्बर. So starting equity valuation, let me remind you who are equity shareholder. Equity shareholder are the real owner of company, they have voting right के को लागि guys, to elect, के कुरा इलेक्ट गर्नलाई भोटिङ राइट हुन्छ यिनीहरुसँग, BOD, yes, board of directors, clear. And then talking about the face value of equity stock, the face value is always 100. So हामी let me कि हामी दुईटा प्रकारको सोर्स अफ क्यापिटल पढेको छौँ. पहिलो प्रकारको सोर्स अफ क्यापिटललाई बोन्ड भनिन्थ्यो भने दोस्रो प्रकारको सोर्स अफ क्यापिटललाई स्टक भनिन्छ. बोन्डको फेस भ्यालु M is equal to 1000 हुन्थ्यो, स्टकको फेस भ्यालु M is equal to 100 हुन्छ. So now, yes, the cost of equity जो भनेको I को सब्स्टिट्युट हुन्छ टाइम भ्यालु अफ मनी वाला, त्यसलाई KS ले डिनोट गरिन्छ. केले गाइज? KS ले. यसलाई रिक्वायर्ड रेट अफ रिटर्न पनि भनिन्छ, रिक्वायर्ड रेट अफ रिटर्न. त्यस्तै इक्विटीमा पाउने कुरालाई डिभिडेन्ड भनिन्छ. Okay, so yes, but these are the thing that we have to think. But टाइप अफ इक्विटीको कुरा गर्दाखेरि जस्तै प्रिफरेन्स सेयरमा रिडिमेबल र इरिडिमेबल थियो. यो जुन हाम्रो ओनर्स इक्विटी हुन्छ नि अथवा इक्विटी सेयर अलवेज इरिडिमेबल हुन्छ. के हुन्छ गाइज? इरिडिमेबल. खासमा यो भन्नुपर्ने कुरा होइन. खुल्यो भने त्यो कहिले बन्द हुन्छ जबसम्म लले बन्द नगर्दियोस्, बन्द हुँदैन, हैन. सो एकचोटि कुनै कम्पनी इन्कर्पोरेट भयो भने त्यसको जुन इक्विटी सेयर छ त्यो कहिले फिर्ता हुँदैन. तर इरिडिमेबल हुन्छ, तर ट्रान्सफरेबल पनि हुन्छ. के हुन्छ गाइज? ट्रान्सफरेबलको मिनिङ एकले अर्कालाई किन्न र बेच्न अलाउ गर्छ. के गर्छ? बाइङ एन्ड सेलिङ अलाउ हुन्छ. डन? बुझ्यो? Okay, so now let me take you to the valuation of equity share. So talking about valuation of equity share, there are certain model which is used to value equity share. The first thing is zero growth rate model. Similarly, constant growth rate model. Similarly, super normal growth rate model. अब ये सबको मीनिंग बुझ्छौं. सबसे पहिले लेट मी ड्र अ फिगर फर यू फर इक्विटी सेयर. यदि इक्विटी सेयरको फिगर ड्र गर्ने हो भने यो इरिडिमेबल हुन्छ. 0 जहाँ डिभिडेन्ड पाइन्छ, 1 जहाँ डिभिडेन्ड पाइन्छ, 2 जहाँ डिभिडेन्ड पाइन्छ, 3 जहाँ डिभिडेन्ड पाइन्छ, 4 जहाँ डिभिडेन्ड पाइन्छ. अब ध्यान दिनु, प्रिफरेन्स सेयरमा के हुन्थ्यो भने अथवा बोन्डमा के हुन्थ्यो भने, बोन्ड अथवा पी सेयरमा यो दुईटा कुरामा के हुन्थ्यो, बोन्डमा पाउने कुपन र प्रिफरेन्स सेयरमा पाउने डिपिएस दुईटै अलवेज कन्स्टेन्ट रहन्थ्यो. के रहन्थ्यो? कन्स्टेन्ट. तर इक्विटी सेयरमा पाउने यो जुन
डिभिडेन्ड छ नि त्यो कन्स्टेन्ट हुँदैन, त्यो भ्यारिएबल हुन्छ। मिनिङ 0 ठाउँमा पाउने डिभिडेन्डलाई G0 भनिन्छ, 1 ठाउँमा पाउनेलाई D1, 2 ठाउँमा पाउनेलाई D2, तेस्रो ठाउँमा D3, चौथो ठाउँमा D4। मिनिङ द डिभिडेन्ड मे भेराई विथ रेस्पेक्ट टु टाइम। अब रिजन भन्छु किन। रिजन इज द्याट कि बोन्ड होल्डर आर द एक्सटर्नल, होइन, बाहिरको मान्छे हो कि नाइ? यस यस सर। सो यदि कुनै पनि कम्पनीमा बाहिरको मान्छेले इन्भेस्टमेन्ट गरे रहेछ भने त्यसलाई तपाईँ भन्नुहुन्छ कि तपाईँ मलाई पैसा दिनुहोस् र म आफ्नो कमाइको बेसिसमा तपाईँलाई रिटर्न दिन्छु भने के त्यसले तपाईँले पैसा दिन्छ? दिँदैन। शङ्का गर्छ त्यसले, मेबी यो मान्छे फ्युचरमा कमाएन भने म कोसँग पैसा लिन जान्छु? यस और नो? ओके, त्यही भएर बोन्ड होल्डरले भन्छ नाइ, म त्यसरी मान्दिनँ, मलाई एउटा फिक्स गरिदे कि त कमा त अथवा नकमा त, आई डोन्ट केयर अबाउट युर अर्निङ, आई निड दिस मच अमाउन्ट अफ कुपन भने द्याट्स वाइ यो फिक्स हुन्छ। क्लियर? त्यस्तै सेम कन्डिसन प्रिफरेन्स सेयरको पनि हुन्छ। दे आर अल्सो आउटसाइडर, सो दे अल्सो निड एन एस्योरेन्स द्याट आई एम गोइङ टु गेट डिपिएस फ्रम your कम्पनी इच इयर। तर कुरा गर्ने हो भने इक्विटी सेयर होल्डर आर को? इक्विटी सेयर होल्डर आर रियल ओनर, होइन गाइज? रियल ओनर। अनि रियल ओनर भनेको के? रियल घरको मालिक अथवा रियल पसलको मालिक अथवा रियल व्यापारको मालिकले के यो सोच्छ र कि म इच इयर सर्टेन पैसा निकाल्छु आफ्नो लागि? सोच्दैन नि। इट द डिपेन्ड्स अपन अर्निङ। किनभने रियल ओनरलाई त चिन्ता हुन्छ कि मेरो व्यापार अगाडि कसरी जान्छ। इफ दे विल अर्न देन दे विल इन्जोय मोर, इफ दे विल अर्न लेस देन तिनीहरूलाई यो दुईजनालाई त फिक्स पे गर्नुपर्छ। तर जुन दिन कम कमाइ हुन्छ त्यो दिन रियल ओनरले पैसा झिक्दैन, छोडिदिन्छ, बरु मेरो कम्पनी ग्रो होस्। यस और नो? Yes, sir. Yes. And that's why due to that reason this D is vary। अब यो D को भेरिएसन कस्तो हुन्छ भन्ने कुरा हामी एउटा च्याप्टरमा पढ्छौँ। च्याप्टरको नाम हो डिभिडेन्ड पोलिसी, जहाँ हामी सिक्छौँ कि हाउ कम्पनी डिस्ट्रिब्युट डिभिडेन्ड। यो D कसरी भेराइ गर्छ भन्ने कुरा हामी त्यहाँ सिक्छौँ। तर फिलहाल फर योर काइन्ड इन्फर्मेसन यति याद राख्नुहोस् कि यो डिभिडेन्ड मे नट भेराइ। क्लियर गाइज? Yes, sir. So this is what the valuation, or this is what the timeline of equity share. Now let me take you to the point called zero growth rate model. Yes, talking about zero growth rate model, यसको नाम आफैमा काफी छ। यसले भन्छ डिभिडेन्ड विल नेभर ग्रो। के भन्छ यसले गाइज? डिभिडेन्ड विल नट ग्रो। किनभने नामै काफी छ। के हो नाम? जेरो ग्रोथ रेट, मिनिङ ग्रो हुँदैन। के ग्रो हुँदैन गाइज? डिभिडेन्ड ग्रो हुँदैन। भने यसको एउटा इक्जाम्पल हेर्ने हो भने मानिलिनुहोस् एउटा कम्पनी छ जसको इक्विटी सेयर मार्केटमा छ 0, 1, 2, 3। कम्पनीले आज 10 डिभिडेन्ड दियो भने त्यो कम्पनीले इच इयर डिभिडेन्ड 10 दिन्छ। यसको मतलब यो 10 ग्रो भएको हो? नो। भने दिस इज जेरो ग्रोथ रेट मोडल। क्लियर छ? छुट्याउन सकिएको छ है? सो एज युजुअल लेट मी रिमाइन्ड यु, यो सेम कुरा पर्पेचुअल स्टक जस्तो पिआर, पर्पेचुअल क्याश फ्लो जस्तो देखिरहेको छैन टाइम भ्यालु अफ मनीको? जसमा हामी पर्पेचुअल क्याश फ्लोमा के गर्थ्यौँ? पिभी इज इक्वल्स टु पिएमटी डिभाइडेड बाई आई गरिदिन्थ्यौँ। तर यो इक्विटी सेयरको केसमा पिभी भनेको V0 इज इक्वल्स टु पिएमटी भनेको यो डिभिडेन्डहरू होइन गाइज? यस सर। सो क्यान आई राइट हियर डिभिडेन्ड डिभाइडेड बाई र ब्याज दर भनेकै केएस होइन? यस। सो क्यान आई राइट डी बाई केएस? Yes. So this is how we value zero growth rate model को equity share. Clear? Yes, sir. Okay,
Now let me take you to the point called constant growth rate model. Growth rate model. And yes, constant growth rate model मा के भन्छ भने the company. Sir. Yes Manu? Yes. Yes, how can I help? Hello. Okay. So I hope till this point you guys do not have any problem, do you? No, sir. Okay. So let me start with constant growth rate model. Constant growth rate model भनेको एउटा example दिएँ मैले भन्छ ABC company has equity share in market and company recently paid a dividend of rupees 2 and it will grow at 10% forever. The investors required rate is 15%, then find V0. So यो क्वेश्चन को सबसे पहले मैं टाइमलाइन बनाए so it will be easy for you to understand. So इसको टाइमलाइन को कुरा गर्ने हो भने 0 1 2 3 ... So अब हेरौँ कम्पनीले रिसेन्टली कति डिभिडेन्ड पे गरेको छ गाइस 2. यो रिसेन्टली पेड को मिनिङ आज पे गरे होला हैन र Yes. So can I say it's D0 is equals to 2? Yes, sir. Okay. Sir. And then त्यसपछि भन्दैछ it will grow at 10%. कतिमा ग्रो हुन्छ रे 10%. 10%. Meaning यो जुन डिभिडेन्ड छ यो अलवेज 10% ले ग्रो हुन्छ. जस्तै D0 is equals to 2 छ भने D1 is equals to 2 into यसरी लेखौँ 2 plus 10% of 2 is equal to 2 common लियो भने 1 plus 0.1 is equals to 2 into 1.1. Clear? Yes, sir. Okay. Similarly, if we have to find D2, then फेरि यो जुन फर्स्ट वाला पार्ट यहाँ यो जुन फर्स्ट वाला पार्ट छ यहाँ 10% ले ग्रो भयो भने यो सेम कुरा यो जुन छ D2 D1 यो फेरि 10% ले ग्रो हुनु पर्ने होइन. So can I write here 2 into 1.1 यो भनेको त मेरो D1 हो. अब यसलाई 10% ले ग्रो गर्नु पर्यो भने यसलाई 1 into 1 plus 2 into 1.1 into 10% गर्न पायो. Yes, sir. पायो भने अब 2 into 1.1 कमन लिदिनुस् भने फेरि 1.1 आउँछ. Okay, so can I write 2 into 1.1 को whole square? Yes, sir. Okay, good. So similarly, if I have to find D3, then अब मेरो D2 भनेको यो हो हैन? Yes. यसमै 10% ले ग्रो हुन्छ हैन? Yes. So can I write here 2 into 1.1 whole square यो त पहिला भइगयो त्यसमै प्लस 10% हैन? Yes. So 2 into 1.1 whole square into 10%. So यदि म यो ओभरअल बाट
2 into 1.1 होल स्क्वायर कमन लिन्छु भने बाँकी रहेको कुरा के यहाँबाट आउँछ 1 यहाँबाट आउँछ 0.1 र बीचमा छ प्लस सो क्यान आई राइट 1.1 Yes. Yes. सो अगेन क्यान आई राइट 2 into 1.1 to the power 3 किनभने दुईटाको बेस सेम हुँदा पावर जोडिन्छ पढेको हामीले ल अफ इन्डिसेस Yes. Yes, sir. ओके Yes, सो यहाँबाट हाम्रो अब्जर्भेसन के निस्किँदैछ एकचोटि हेरौँ d1 निकाल्नु पर्यो भने d0 into 1 plus g to the power 1 लेख्दा आएको छ मिनिङ d0 to 1 plus g भनेको 0.1 र पावर 1 कुरा उही हो यो र यो कुरा एउटै हो Yes. ओके सिमिलरली यो ठाउँमा हेरौँ 2 भनेको मेरो d0 into 1 plus g to the power 2 गरौँ र म्याच गरौँ यसलाई if you will take a look then what we will get यो भनेकै 2 into 1.1 to the power 2 हैन यो भनेकै हो हाम्रो ग्रोथ रेट 10% थियो है एकचोटि याद दिलाए तपाईहरुलाई यस क्लियर Yes, sir. Similarly, if I have to find D3, भने D3 त हाम्रो यति छ त्यसलाई फर्मुलाको बेसिसमा लेख्ने हो भने यसरी लेख्न पायो D0 into 1 plus G to the power 3 Yes, sir. clear Clear. done so on the basis of above discussion can I conclude that कि यदि मलाई dn निकाल्नु छ भने d0 into 1 plus g to the power n गर्दा मेरो dn आउँदो रहेछ भनेर Yes. Yes, sir. okay so if someone will ask me find d10 के find गर guys D10. so can I write here d10 is equal to d0 भनेको 2 into 1 plus 0.1 to the power 10 लेख्न पायो Yes. Fire. सो म केही गरेको छैन है तपाईहरुसँग अग्रीनेस मात्रै मागेको हो म अहिलेसम्म फर्मुला थोपिन तपाईको टाउकोमा बट दिस इज द फर्मुला क्लियर Yes, sir. अब तपाईले एक्जाममा फेस गर्ने प्रब्लम म लेखिदिन्छु यहाँ यु विल फेस प्रब्लम अन ACG segregating D0 कुन हो र D1 कुन हो ध्यान दिनु होला D1 र D0 सेग्रिगेट गर्नको लागि if a statement is given in past tense or in present tense यदि त्यो स्टेटमेन्ट प्रेजेन्ट टेन्समा गिवन छ or past टेन्समा गिवन छ भने त्यो D0 हो बुझ्ने भने सिमिलरली if a statement is given in future tense भने त्यसलाई D1 बुझ्ने क्लियर गाइस Yes, sir. Yes. Okay, good. So, based on that analysis, एकचोटिमा again तपाईले क्वेशनमा लगे हाम्रो क्वेशन थियो company has recently के guys paid भनेको past tense हैन Past. हो भने past tense भनेको के पढेको हामीले D0. D0 and that's why I wrote here D0 clear Yes, sir. Yes, sir. अब if we have to find D1 then हामीलाई मजाले आउँछ D1 find गर्न D1 is equal to 2 into 1 plus G र power 1 लेख्नु र नलेख्नु कुरा एउटै हैन Yes, sir. done so अब त्यस्तै we know the case of this equation and the case is how much 15% and we know the growth rate that is 10% clear guys Yes, sir. okay so from the above equation यदि म above equation को solution गर्छु भने can I write here given d0 is equal to 2 2. d1 is equal to D0 plus. d0 into 1 plus g to the power 1 is equals to 2 into 1.1 that is 2.2 clear Yes, sir. Similarly, we have Ks that is 15%. We have growth rate which is 10%. But I want you guys to focus here. यो growth rate कहिले बदलिने वाला छ भनेको छ स्टेटमेन्टमा काई छैन
and that's why यो मोडललाई constant growth rate model भनिन्छ भने जिन्दगीभरि growth rate constant बस्ने clear Yes, sir. okay so now we have these all thing अब constant growth rate model ले के भन्छ stock को value v0 is equal to d1 by ks minus gn सो जीएन भनेको यो जी लाई भन्ने भनेको जिन्दगी भरिको लागि ग्रोथ फिक्स जीएन भनेको इन्फिनिटी सम्म क्लियर गाइज Yes, sir. okay so now we have a formula called v0 is equal to ks minus gn so can we apply this formula to find v0 Yes, sir. okay so how much d1 do we have 2.2. 2.2 whole divided by how much ks do we have 0.15 how much gn do we have 0.1 so 0.10. we will able to get our v0 clear Yes, sir. okay so how much our v0 will be 44. 44.00 clear per share यहाँसम्म ठीक छ 44. अब again B number question exam मा भन्छ if the stock is यदि यो stock is trading यो market मा trade हुँदैछ Trading. at rupees 45 यो stock 45 मा trade हुँदैछ भने के गर्ने भने 45 मेरो P0 हो हैन Yes, sir. र यो 44 मेरो V0 हो हैन Yes, तपाईहरु sir. हुनुपर्ने भाउ 44 रुपैयाँ हो तर मार्केटमा 45 मा अवेलेबल छ महँगोमा छ अवेलेबल हैन Yes, so sir. can I say it is overpriced Yes, sir. okay if it is overpriced so can we buy this Not right. no so not buy so if we will not buy this then we will sell it हैन so if we will sell it then sell को एउटा नाम भनेको थिए अस्ति न Short. short position याद छ So. so we will do short position clear so यहाँसम्म ठीक छ Yes, sir. okay so now let me give you an example एउटा अझै so that it will make you clear मान लिनुस् मनोकामना लघु वित्तीय has a history of paying dividend of rupees 10 per year and investors required rate is 10% then question सोधियो A नम्बरमा find V0 today if there is no growth यदि ग्रोथै छैन भने V0 कति निकाल भने सबसे पहिला हेरौं यदि ग्रोथ छैन भने D0 भनेकै D1 हुन्छ र D1 भनेकै D2 हुन्छ D2 भनेकै D3 हुन्छ र डट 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 DN सम्म हुन्छ हैन किनभने ग्रोथै छैन यस अर नो गाइस Yes, sir. क्लियर सो नाउ यो फर्स्ट भनेकै यो मोडललाई जेरो ग्रोथ रेट मोडल भन्न पायो Paya. जेरो ग्रोथ रेट मोडल सो नाउ जेरो ग्रोथ रेट मोडलमा हामी पढेको छौं V0 is equal to D by KS so we have our D rupees 10 हैन so can I do 10 divided by KS भनेको required rate of return and we have required rate of return of 0.1 so can I write 100 rupees per share is the price of that share yes or no Yes, sir.
Okay, good. So now let me take you to the second question. The second question le तपाईलाई भन्यो, if the growth rate is 5%, then now how it will impact how it will impact V0. V0 लाई यसरी कसरी इम्प्याक्ट गर्छ भने ध्यान दिउँ. We know यो भनेको constant growth rate model हो हैन, each year 5%. Yes, sir. Okay. So V0 is equal to D1 by KS minus GM हुन्छ. तर यो जुन D given छ यो भनेको company has a history of paying dividend. के हो गाइज यो? हिस्ट्री भनेको पास्ट हो कि फ्युचर हो? Past. पास्ट हो भने यो D1 कि D0? D0. D0. So अब यो D1 निकाल्नको लागि can I write something like this? D0 plus 1 plus J. र KS minus GN लेख्न पायो गाइज? पायो. यो सेम D1 को फर्मुला माथि नै लेखिदिएकोमा किन बाहिर निकाल्नु? एक ठाउँमै लेखिदिँदा भएन? भयो. अब now can I do something like this? 10 into 1 plus 0.05 whole divided by 0.1 minus 0.05. So how much value will be the V0 of this company? Right, sir. Go ahead. Minus 0.6. 210. 210. Yes, sir. 210. Clear? So अब हेरौँ, यो ग्रोथ रेटले मात्रै क्वेशन सेम थियो हैन? Yes. ओके, यो 5% ग्रोथ रेटले मात्रै, यो तपाईको ब्याचलरको एनालाइसिस हैन, तर पनि सिकाइदिदै छु, फ्युचरमा कहीं पढ्नु भयो भने भेट्नुहुन्छ. 5% ग्रोथ रेटले मात्रै हेर त शेयरको प्राइसमा कस्तो इम्प्याक्ट पारेको छ? 20. 2 गुना ज्यादा 210%. 20 हैन. हैन गाइज? Yes, sir. सो यो एनालाइसिस गर्ने दिमागले यसरी सोच्छ ल कि if there is growth rate in company, then it means the stock price of company will increase more higher than the actual trend, हैन? Good. You don't have to read these all things. यो general explanation मात्रै हो. As a finance teacher मेरो responsibility हो. जब सिकाइ नै राछु भने यो नि ठ्याक्कै यही बताइदिन क्या. Clear? Yes, sir. Okay. So now we are going to take a look on supernatural growth rate model. Clear छ? अहिलेसम्म बुझेको छ है? बुझेको छ. Okay, done. Supernatural growth rate model. सुपरनेचुरल ग्रोथ रेट मोडल पढाउनु भन्दा अगाडि भ्यालुएसन को मूल मन्त्र एकचोटी अझै रिमाइन्ड गराइदिन्छु म. भ्यालुएसन भनेको के हो? भ्यालुएसन भनेको द टोटल पीभी अफ फ्युचर क्याश फ्लो हैन गाइज? Yes, sir. यस और नो? Yes. कुनै पनि कुराको भ्यालुएसन कसरी गर्ने फाइनान्समा? अस्ति न भनेको थिए फर्स्ट डे. यो मूल मन्त्र. जुनसुकै कुराको भ्यालुएसन भनेकै त्यसले फ्युचरमा दिने सब क्याश फ्लोलाई प्रेजेन्ट भ्यालुमा ल्याउन जोड दिने हैन? क्लियर? डन. अब सुपर नर्मल ग्रोथ रेट को मिनिङ हुन्छ there will be more than one growth rate. सन्तोषी बोल्ने बेलामा मात्र अनम्युट गर. यहाँसम्म क्लियर छ?
देयर विल बी मोर देन वन ग्रोथ रेट। एउटा सानो इक्जाम्पल दिउँ यसको है, अनि मात्रै बुझिन्छ। ओके डन। ओके सो लेट मी गिभ यु एन इक्जाम्पल। इक्जाम्पल छ, मान लिनुहोस् यो एउटा कम्पनीको स्टक हो जसको आज डिभिडेन्ड D0 इक्वल टु 10% हो, र कम्पनीले डिसाइड गर्यो कि कन्टिन्युअस 3 वर्षसम्म, द्याट इज 1, 2 र यो तेस्रो वर्षसम्म ग्रोथ रेट 20% ले डिभिडेन्डलाई दिन्छ। त्यस्तै आफ्टर तेस्रो वर्ष 2 वर्षसम्म, द्याट इज 3 देखि 4, 4 देखि 5, 2 वर्षसम्म ग्रोथ रेट 15% ले दिन्छ, र त्यसपछि कम्पनीले ग्रोथ फरेभर 5% ले गर्छ भने फाइन्ड V0 अफ दिस स्टक। क्लियर? भने इफ यु विल अब्जर्भ दिस क्वेसन अथवा यो मोडल अफ स्टकलाई अब्जर्भ गर्ने हो भने यु विल गेट एउटा टाइप अफ ग्रोथ रेट यहाँ, अर्को टाइप अफ ग्रोथ रेट यहाँ, र अर्को टाइप अफ ग्रोथ रेट यहाँ। यहाँसम्म क्लियर? यस सर। ओके, तर यसमा फाइदाको कुरा के छ भने we can easily find D1, we can easily find D2, we can easily find D3, we can easily find D4, we can easily find D5, and we can easily find D6 हैन र? किनभने हामीलाई त ग्रोथ रेट थाहा छ नि गाइज। लेट मी डु इट फर यु। अलिकति दिमाग लगाउँछौँ भने ठ्याक्कै बुझिन्छ ल। मैले अलिकति एक्सपान्डेड फर्ममा गरिदिन्छु। मान लिनुहोस् यहाँ 0 छ र 1, आज 10 हैन रुपीज डिभिडेन्ड गाइज। ओके, एन्ड देन यो फर्स्ट इयरमा कति प्रतिशतले ग्रो गर्नु छ? 20. सो क्यान आई राइट हियर 10 into 1.2? 20% ग्रो, yes or no? Yes? Reply please. Yes sir. Okay, talking about 2, similarly 1 to 2 कति प्रतिशतले ग्रो गर्नु छ? 20. So can I write 10 into 1.2 जति आउँछ त्यसमा फेरि 1.2? Yes sir. Okay, similarly यो 2 to 3 हामीलाई कतिले ग्रो गर्नु छ? 20% ले। So if I have to write here 3, then can I write 10 into 1.2 into 1.2 यो भ्यालु जति आएको छ त्यसमा फेरि into 1.2? Yes sir. Okay, so यति भइसकेपछि we are able to find our D1, our D2, our D3, yes or no? Yes. Yes. So you find out गरौँ सबसे पहिले। So 10 into 1.2 will be 12 र नो वरिज है। यो 12 आइसकेपछि फेरि 1.2 गरिदिनुहोस्, त्यो पालो पिलो लेख्ने हैन, त्यो टाइम वेस्ट मात्रै हो ल। सो यो आउँछ 14.40। अब यो आउने बित्तिकैलाई फेरि 1.2 गरिदिउँ एन्ड देन यु विल गेट अ भ्यालु कल्ड 17.280। क्लियर? Yes sir. Yes, good. अब यति भइसकेपछि नाउ वी नो आवर D1, D2 and D3। समस्या छ? No sir. नो। तर अब कन्सर्न इज द्याट जब तेस्रो वर्ष सक्छ त्यसपछि अब ग्रोथ कतिले गराउनु छ? 15% ले। सो यहाँ म यदि D4 लेख्छु भने अब यो 17.28 जुन छ त्यसलाई 1.15 ले ग्रो गराउनु छ हैन र गाइज? Yes. Yes sir. सो इन्टु 1.15 लेख्न पाएँ म? So Yes. what will be my value? 19.872. Clear? Yes sir. Okay. Similarly, if you have to grow my value in 4th to 5 year, then फेरि कतिले? 15% ले हैन? So can I write here D5 is equal to 19.872 into 1.15? लेख्न पायो? Yeah. Yes. So into 1.15, 22.88. then the value we will get will be 22.85. Yes or no? Yes sir. Okay, good.
सो 5 सम्म सक्यो। अब म कन्सर्नको कुरा यहाँ हेराउँछु, ध्यान दिनु सबजना। यदि म तपाईलाई भन्छु, ध्यान दिनु होला मैले बोलेको कुरा, यो ग्रीन कलर भन्दा पछाडिको सब बिर्सिनुस्। के भने मैले यो सब बिर्सिनुस्। अनि लेट मी मेक इट डार्क फर यु सो इट विल बी इजी। यो सब बिर्सिने, बिर्स्यो? बिर्स्यो। अब यहाँदेखि हेरौँ त, यो भनेको कन्स्टेन्ट ग्रोथ रेट मोडल जस्तो देखिरहेछ कि नै? GN 5% देखिरहेछ? यस और नो? यस सर। ओके, र यो कहाँबाट स्टार्ट भएको? 5th इयरबाट स्टार्ट भएको होइन र? यस सर। अब ध्यान दिनु, म पहिला 0 इयरमा भ्यालु निकाल्दा V0 इक्वल टु D1/KS माइनस GN लेख्थे। याद छ यो कुरा? यस सर। तर मलाई यो भ्यालु कहाँ निकाल्नु छ? 5th इयरमा। यस और नो? सो क्यान आई राइट V5 इक्वल टु, यहाँ 0 हुँदा 1 छ भने V5 इक्वल टु D6/KS माइनस GN? यस। यस और नो? यस सर। यस। अब यो V5 भनेको के हो गाइस? V5 भनेकै यो 5 भन्दा अगाडि जे जति स्टकको प्राइस छ सबको ओरिजिनल भ्यालु कति? V5 हामी त्यही पढेको होइन भ्यालुएसनमा भर्खर? यस। यो कन्स्टेन्ट ग्रोथ रेट मोडलले के सिकाउँथ्यो यहाँ हेर त? कन्स्टेन्ट ग्रोथ रेट मोडलले सिकाउँथ्यो, यहाँ ध्यान दिउँ, यो जुन 10% इच एन्ड एभ्री इयर बढ्छ कन्टिन्युअसली, त्यो सबको प्रेजेन्ट भ्यालु कति? V0 होइन? यस। भनेको यो भन्दा अगाडिको सबको प्रेजेन्ट भ्यालु V0 भने यहाँ म यो लेख्न पाएँ, यो ठाउँमा म भन्न सक्छु कि यो जुन V5 छ, मेरो जुन यहाँ V5 आउँछ, यो V5 त्यो भनेको यो भन्दा अगाडिको सबको प्रेजेन्ट भ्यालु V5 हो। यस और नो? यस। सो यदि मेरो V5 आयो भने यहाँदेखि फ्युचरमा अब के भयो? सरकारको कुरा रह्यो? रहेन। वी हेभ आवर दिज अल डिभिडेन्ड एन्ड वी विल बी आवर V5 हियर। अब याद गरौँ त, हामी भ्यालुएसनको मिनिङ के पढाएको छ? भ्यालुएसन इज द टोटल PV अफ फ्युचर क्याश फ्लो। नाउ वी हेभ फ्युचर क्याश फ्लो होइन? दिज अल डिभिडेन्ड आर आवर फ्युचर क्याश फ्लो। यस और नो? यस। Okay, so this is my future cash flow, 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 and V5 will be my future cash flow. अब यदि these all are my future cash flow and if I can bring these all thing in present value, so can't I will be able to find PV? Yes, होइन र? Yes. बोलेको बुझ्या छ? बुझ्यो। बुझेछ भने नाउ यसको सोलुसन गरौँ। अब एकचोटि यो V5 निकाल्नको लागि ध्यान दिउँ त गाइस। V5 को लागि जसरी हामी पढाएको थियौँ V0 इक्वल टु D1/KS माइनस GM भने V5 को लागि D6/KS माइनस GN लेख्दा भयो गाइस? भयो। अब D6 भनेकै D5 इन्टु 1 प्लस G लाई भन्न मिल्दैन, किनभने यो टाइमलाइन एकचोटि हेरौँ सबजना। D5 यहाँ छ हो? यस। यहाँ कति छ मेरो? 22.85 होइन? अब यसलाई कतिले बढाउनु छ? 5% मात्रै होइन र? यस और नो? यस सर। जसरी यहाँ तपाईलाई 20% ले बढाउन भन्थ्यो भने 1.2 ले मल्टिप्लाई गरिदिनु हुन्थ्यो, 15% ले बढाउन भन्यो भने 1.15 ले मल्टिप्लाई गरिदिनु हुन्थ्यो भने यो D6 भनेको 5% ग्रोथ वाला क्याटेगोरीमा पर्छ हो कि नाइ? Yes. यस सर। त्यसो भए क्यान आई राइट D5 इन्टु 1 प्लस G? यसकै मिनिङ 22.85 इन्टु 1.05 होइन र? यस। Yes, sir. भने यो 1.05 ले अलि फर्मुलाको टर्ममा मैले 1 प्लस G लेखिदिएको। क्लियर? We will have our KS and we will have our GN होइन र? So एकचोटि गरौँ। So V5 will be D5 कति छ? 22.85 into 1.05 whole divided by we have our KS. KS कति छ हाम्रो क्वेशनमा? KS मान लिम 10% छ। कति छ KS?
10%. 10%. So can I write here 0.1 minus GN 0.05? किनभने यो यहाँ निकाल्दैछौँ भने त यसपछिको ग्रोथ रेट कति थियो 5% मात्रै थियो हैन र Yes. सो यसरी युज गर्दा V5 कति आउँछ गाइस भन 479.85. 479.85 अब ध्यान दिउँ यदि म यो जति कुरा यहाँ गरेको छ सबलाई एकचोटि टेबलमा हेराउँछु ल यहाँ हेर्नु मानिलिनुस् म यहाँ इयर लेखिदिए र भने पहिलो इयरमा मलाई क्याश फ्लो 12 रुपियाँ आउँछ किनभने 12 रुपियाँ मेरो डिभिडेन्ड क्याश फ्लो हो हैन र Yes. यस दोस्रो इयरमा मलाई क्याश फ्लो 14.40 आउँछ हैन र Oh. तेस्रो इयरमा मलाई क्याश फ्लो 17.280 आउँछ त्यस्तै चौथो इयरमा मलाई क्याश फ्लो 19.872 आउँछ पाँचौं इयरमा मलाई क्याश फ्लो 22.85 आउँछ तर यो सँगसँगै पाँचौं भन्दा अगाडि सबको प्रेजेन्ट भ्यालु कति छ 479.85. सो यो पनि पाँचौं इयरमै आएको छ हैन र Yes. So these are the cash flow that we got from each and every year. Clear? अब what we can do, we can bring this cash flow in present value हैन र सबको समेसन गर्दिदा मेरो स्टकको V0 आउँछ होला हो कि नाइ Yes. यस त्यसो भए यदि म यसको पीभी निकाल्छु भने ध्यान दिउँ यो 12 को पीभी भनेकै 12 डिवाइडेड बाइ 1 प्लस केएस टु दी पावर कति वर्ष पछाडि लानु छ 1 वर्ष हैन Yes. म फर्मुला युज गरे यहाँ ध्यान दिउँ पीभी को फर्मुला हामी के पढेको छौं एफबी बाइ 1 प्लस आई टु दी पावर एन पढेको हो Yes. यस अब यो 1 वर्ष पछिको एफबी कति 12 हैन र सो 12 लेख्न पायो Yes. डिवाइडेड बाइ 1 प्लस आई भनेकै केएस लाई भनिन्छ हैन र सो 0.1 लेख्न पायो पायो. अनि एन भनेको यो 1 वर्ष पछि आउँछ भनेले कति वर्ष पछाडि ल्याउनु छ 1 वर्ष मात्रै सो पावर 1 लेख्दा भएन Yes. त्यस्तै सो यो ओभरअल को पीभी निकाल्ने हो भने ध्यान दिनु होला एन्ड डु नट गेट कन्फ्युज प्लिज यदि यो ओभरअल को पीभी निकाल्ने हो भने क्यान आई राइट समथिङ लाइक दिस इज इक्वल टु D1 लाई 1 प्लस केएस टु दी पावर 1 वर्ष पछाडि फेरि प्लस जोड्दै छु म सब पीभी लाई D2 लाई 1 प्लस केएस तर कति वर्ष पछाडि गाइस 2 वर्ष प्लस D3 डिवाइडेड बाइ 1 प्लस केएस र अब 3 वर्ष पछाडि त्यसपछि D4 डिवाइडेड बाइ 1 प्लस केएस र अब कति 4 वर्ष पछाडि र D5 र त्यसको सँगसँगै मेरो V5 हैन र दुईटै एकैचोटि आउँछ नि यस अर नो Yes. So D5 plus V5 divided by 1 plus KS to the power 5, yes or no? Yes. So if I will sum this, यो सब कुरालाई जोड्यो भने can't we get our PV of stock or V0 of stock? Yes. Yes.